माइक दिनुहोस् के संक्षिप्तमा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, हाम्रो देशको सबभन्दा मूल कानुन भनेको संविधान हो। हाम्रा कानुनहरूमध्येको संविधानमा नै जनयुद्ध, जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ, म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु र यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनुपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु, संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्य त नियतको विषयवस्तु छ। जसरी माननीय सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते त्योभन्दा पछाडिपट्टि लगातार 23 गते 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसँग लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मास्तिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ, म यो विषयवस्तु पनि राख्न चाहन्छु। धन्यवाद।